दर्शकबिन फेरि अर्को ब्रेकिङ न्यूज आएको छ। भर्खरै भेलु बाजेकी श्रीमतीको निधन भएको छ। कारण यस्तो छ, नेमाङको पार्थिव शरीर टिचिङ अस्पतालबाट एमाले केन्द्रीय कार्यालय ल्याउँदै लोकतान्त्रिक संविधान निर्माणमा नेवाङको योगदान सधैँ सम्झिरहने छौँ केपी शर्मा ओली। नेमाङ लोकतान्त्रिक आन्दोलनका उदाहरणीय नेता उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। मधेस प्रदेश सांसद बिन्दु कुमारी यादवको निधन, कारण यस्तो छ। मलाई संसदीय प्रक्रिया सिकाउने बुझाउने सुभाष दाईको अभाव सधैँ खड्किरहनेछ, गगन कुमार थापा। एकीकृत समाजवादीका सल्लाहकार परिषद सदस्यको हृदयघातबाट निधन। नेमाङको निधनमा अध्यक्ष नेपालद्वारा दुःख व्यक्त। वडा सचिव मृतक अवस्थामा फेला। साहित्यकार राजेन्द्र पराजुलीको निधन, कारण यस्तो छ। र सुभाष नेवाङको निधनपछि एकाएक केपी शर्मा ओलीले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन प्युठान जुम्री काँडा निवासी चर्चित भाइरल भेलु बाजे मेन बहादुर बुढा मगरको श्रीमती बिस्ना बुढा मगरको उपचारको क्रममा भारतको दिल्लीमा निधन भएको छ। श्रीमतीले छाडेपछि भेलु बाजे रुँदै एक्कासी मिडियामा आएका थिए। अबदेखि म एक्लै भएँ भन्दै। त्यस्तै दर्शकबिन संविधान सभा अध्यक्ष नेकपा एमालेको उपाध्यक्ष सुभाष नेमाङको पार्थिव शरीर त्रिवी शिक्षण अस्पतालबाट निकालिएको छ। उनको पार्थिव शरीर नेपाली सेनाको टोलीले नेकपा एमालेको केन्द्रीय कार्यालय चियास ल्याउँदैछ। एमाले केन्द्रीय कार्यालयमा उनीप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। नेमाङको आज बिहान निधन भएको थियो। गैराटी बालुवाटर स्थित निवासमा बेहोस भएका नेमाङलाई त्रिवी शिक्षण अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेमाङलाई राजकीय सम्मानसहित अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। मन्त्री परिषदको निर्णयपछि नेमाङको शव व्यवस्थापनको जिम्मा नेपाली सेनाले लिएको छ। संविधान सभा अध्यक्ष नेमाङका छोराहरू विदेशमा भएकाले उनीहरू फर्किएपछि अन्त्येष्टिको दिन निश्चित हुनेछ। यद्यपि 28 गते मन्धुम साक्षीत्री अनुसार अन्त्येष्टि गर्ने तयारी रहेको छ। उनको अन्त्येष्टि जहिले गरिन्छ त्यही दिन सार्वजनिक बिदा हुनेछ। त्यस्तै दर्शकबिन जनता समाजवादी पार्टी जसपा केन्द्रीय सदस्य एन मधेस प्रदेश सांसद बिन्दु कुमारी यादवको निधन भएको छ। प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा 44 वर्षीय यादवको आज बिहान 8:30 बजे निधन भएको हो। महतरी घर भएकी उनी 2 वर्ष अघिदेखि पाठेघरको मुखको क्यान्सरबाट पीडित थिइन्। यादव समानुपातिक सांसद थिइन्। त्यस्तै दर्शकबिन डडेलधुरामा एकवटा सचिव मृतक अवस्थामा भेटिएका छन्। जिल्लाको अमरगढी नगरपालिका एकका सचिव खगेन्द्र प्रसाद पन्त मृतक फेला परेका हुन्। 58 वर्षीय पन्तको घर बैतडीको पाटन नगरपालिका 2 हो। अमरगढी नगरपालिकाकै स्याउले नजिक उनी खाल्टोमा मृतक भेटिएका हुन्। पन्तको C5P2803 नम्बरको मोटरसाइकल पनि खाल्टोमै भेटिएकाले सडक दुर्घटनामा मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय
डडेल ढुराका प्रहरी निरीक्षक कुसुम नायकले बताए। पन्तको शव अहिले डडेल ढुरा अस्पतालमा लगिएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पन्त यस अगाडि अमरगढी 10 का सचिव थिए। त्यस्तै दर्शकबिन साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुलीको निधन भएको छ। पराजुलीको ललितपुरको ग्वारको स्थित बिएनबी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार निमोनिया बोल्झिएपछि अस्पतालमा भर्ना भएका पराजुलीको मङ्गलबार बिहान निधन भएको हो। उनको आजै दिउँसो पशुपति आर्यघाटमा दाह संस्कार गर्ने परिवारले तयारी गरेको छ। पराजुलीले कथा संग्रह जनमन्तर हालै मात्र प्रकाशनमा आएको थियो। उनका अगोरी कोटेश्वरको केटो शुक्रराज शास्त्रीको चस्मा अनायमिता सपना मार्क्स जाडोमा भोक भष्ट संवेदना विकल्प यात्रा लगायत कृति प्रकाशित छन्। मुख्य गरी कथा लेखकका लागि चिनिएका पराजुलीले लामो समय अखबारका लागि पत्रकारिता पनि गरे। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष समेत रहेका सुभाष नेमाङको निधनप्रति गहिरो शोक व्यक्त गरेका छन्। मेरो लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन हितैषी मित्र र सुख दुःखको साथी हुनुहुन्थ्यो। लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले पुर्याउनु भएको योगदान सधैँ सम्झिरहनेछौँ सामाजिक सञ्जालमा ओलीले लेखेका छन्। साथै उनले नेमाङप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना पनि व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन नेकपा एमाले आफ्ना उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको निधनमा शोक मनाउन पार्टी तथा जनवर्गीय सङ्गठनका सबै कार्यक्रम स्थगित गरेको छ। इलाम 2 निर्वाचित प्रतिनिधि सभा सदस्य तथा संविधान सभाका अध्यक्ष नेमाङको मङ्गलबार बिहान हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। उनको निधनमा शोक मनाउन अर्को सूचना जारी नभएसम्मका लागि पार्टी तथा जनवर्गीय सङ्गठनका सबै कार्यक्रम स्थगित गरिएको कार्यवाहक महासचिव प्रदीप गेवालीले जानकारी दिए। नेमाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि तुलसीलाल स्मृति हल पार्टी केन्द्रीय कार्यालय सिएसएल ललितपुरमा राखिएको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव नेता प्रकाट धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।